म 4 जना छोरीहरु मध्येको कान्छी छोरी हो घरमा। फर्स्ट टाइम जब स्कुल जानलाई रेडी हुँदाखेरि भनौँ न टोयलेट जाँदै गर्दाखेरि जब मैले फिल गरेँ कि सिचुएसन हुँदाखेरि सो त्यो बेला मैले आमालाई आएर भन्दाखेरि यो त लाजको कुरा हो, कसैले थाहा पाउनु हुँदैन भनेर त्यो 13 दिन त्यो अन्धकार कोठामा त्यो सबै खालका भोगाईहरुबाट गइसकेपछि गुज्रिसकेपछि जब म फेरि स्कुल जान तयार भएँ के भन्ने स्कुलमा गएर शिक्षकलाई आफ्ना साथीहरूलाई किन आएनौ तिमी 13 दिन भन्दा के भन्ने समाज यस्तै त्यो दिमागलाई शेप गरिसकेको हुँदो रहेछ। मलाई लाज चाहिँ खुब लाज लाग्यो, सायद ठुली भए जस्तो लाग्यो कि होइन बाबुको काखमा हुर्किरहेको बाबालाई र दाइलाई चाहिँ नभन्नु है भनेर कसम खुवाएँ आमालाई। लाज लागेर त्यो लाज कताबाट आयो भन्ने कुरा अब सायद त्यो प्रश्न मलाई पनि थाहा छैन। तर अहिले पनि यो कुराको लागि चाहिँ मलाई एकदमै एउटा तितो अनुभव हुन्छ किनभने उहाँको आमाले पनि उहाँलाई यही नै गराउनु भयो जुन उहाँले मलाई गराउनु भयो। सो यो परापूर्वकालदेखि हाम्रो परम्परादेखि चल्दै आएको चलन नै उहाँले निभाउनु भएको हो। मैले अहिले एउटा मोडर्न भनौँ न एउटा केटी भएको हिसाबले या धेरै पढेको देखेको भोगेको हिसाबले अहिले यसरी मेरो एक्सपिरियन्स सेयर गर्न सक्छु। तर मेरो आमाले सायद त्यो बेला गर्नुभएको कुरा उहाँको लागि त ठिकै नै थियो होला, किन उहाँको आमाले सिकाएको कुराहरू उहाँले गर्नुभयो। पहिलो रजस्वला भएको पोइन्टदेखि चाहिँ हाम्रो दुईजनाको बाटोहरू ठक्क भिन्न भएको मैले पाएँ। उहाँलाई चाहिँ घरमा के भनेर हुर्काइदै गयो भने तिमी छोरी मान्छे हो, छोरी मान्छे भएपछि यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यहाँ छुनु हुँदैन, यसरी बोल्नु हुँदैन, अब झन् तिमी ठुली भइसकेपछि त तिमी त यो गर्नु हुँदैन भनेर त्यो एउटा गाइड बुकै अलमोस्ट जस्तो मेन्टली चाहिँ उहाँलाई पढाइराख्दा म पहिलोचोटि रजस्वला भएर मलाई 12-13 दिन कति दिन लुकाइयो। सबैभन्दा सस्तो फेन्सी स्टोर कलंकी चोकबाट थानकोट जानेतिर कृषि विकास बैंकको ठिक अपोजिट साइडतिर एक तलामाथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा 2 वर्षको लागि र उहाँले पढ्ने विषय पनि शहरी विकास छ र म त यो सपना देख्दैछु शहरको विकास गर्नलाई त्यो ठाउँमा नपुगी हुँदैन, फर्केर तपाईँ मन्त्री बन्नुपर्छ। रिचालाई त के भनौँ, हाम्रो मेरो सहकर्मी बहिनी हुनुहुन्छ, एकअर्काका मोटिभेटर हौँ हामी। हामी त्यो कमेडी च्याम्पियनमा जज भए पनि हामी जज थिएनौँ, हामी आफ्नो क्षेत्रमा सक्रिय थियौँ। त्यो ठाउँमा बस्नका लागि मैले रिचालाई सोधेँ, बहिनी म त जज त होइन, म त कमेडियन हुँ। उहाँले पनि भन्नुभयो, मनोज दाइ म पनि जज होइन, तर तपाईँ हामी संयुक्त रूपमा त्यो ठाउँमा त्यो टिमसँग मिलेर गयौँ भने एउटा नेगेटिभिटी तनाव र निराशमा जकडिएको नेपाली समाजलाई केही न केही हाँसोको परिकार पस्किन सकिन्छ भने हामी सँगै जोडिएका छौँ। उहाँलाई पनि यो अलि फरक मञ्चमा स्वागत गर्न चाहन्छु। मैले पहिलो प्रश्न श्रृङ्खलालाई राख्छु कि यो खास गरी यो छुरी नसुने भएको अथवा मिसुरेसन अथवा पाखा लाग्ने विभिन्न ठाउँ र प्रदेश क्षेत्र अनुसार यसको फरक नाम छ। यो छुरीको बारेमा तपाईहरु भोग्ने यसका नकारात्मक पाटाहरू, यसका शारीरिक दुःखहरू तपाईहरु भोग्ने मान्छे हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले तपाईलाई सोध्न खोजेको चाहिँ यो विभेद भन्छ नि, सुरुवातमा छुई हुँदाखेरि घरले, परिवारले, आफन्तले, समाजले गर्ने विभेद बारेमा धेरै चर्चा हुन्छ। ठ्याक्कै तपाईको अनुभूति चाहिँ कस्तो थियो? धन्यवाद यसको मिठो इन्ट्रोडक्सन र एकदमै सान्दर्भिक प्रश्न लाग्यो। पहिलोचोटि महिनावारी हुँदाखेरि रजस्वला हुँदाखेरि हामी यो शब्द लिन अलिकति हिचकिचाउँछ। रजस्वला हुँदाखेरि चाहिँ थ्याङ्कफुली म चाहिँ एउटा आमाले चाहिँ राम्ररी हुर्काउनु भएको थियो। म 8 वर्ष 9 वर्षको हुँदादेखि नै तिमी अब ठुली हुन्छौ, कुनै दिन तिम्रो जीवनमा रगत निस्किन्छ हरेक महिना, त्यो कुरा देखेर नआत्तिनु, नडगमगाउनु, यो एकदमै यो नेचुरल प्रोसेस हो भनेर चाहिँ सानै उमेरदेखि सिकाइराख्नु भएको कारणले म त्यति साह्रो नआत्तिँदै पनि यो समाजले यस्तै त्यो दिमागलाई शेप गरिसकेको हुँदो रहेछ। मलाई लाज चाहिँ खुब लाज लाग्यो, सायद ठुली भए जस्तो लाग्यो कि होइन बाबुको काखमा हुर्किरहेको बाबालाई र दाइलाई चाहिँ नभन्नु है भनेर कसम खुवाएँ आमालाई। लाज लागेर त्यो लाज कताबाट आयो भन्ने कुरा अब सायद त्यो प्रश्न मलाई पनि थाहा छैन होइन। तर अलिक ठुली भए भने त्यो समाजले पनि अब घरमा नभने पनि अरूले चाहिँ तिमी त ठुली हुन्छौ, कुनै दिन तिम्रो त चम्ला चेट हुन्छ, यस्ता शब्दहरू प्रयोग गरिराख्दाखेरि दिमागमा चाहिँ त्यो लाज नेचुरली आयो कि जस्तो लाग्छ।
अथवा चाहिँ मेरो अरू हिसाबले चाहिँ एकदमै सुखदै रह्यो भन्छु। म विद्यालय पनि गएँ, एक दिन चाहिँ जान्न है भने आमालाई आफैले दोस्रो दिनदेखि विद्यालय। नेपालको ठुलो समूह ठुलो समाजको एउटा तबका यो र यस्तै अन्धविश्वासहरू या संस्कृतिका नामका चलनहरूको कारणले धेरै पीडित छ। तपाईँको वरिपरि चाहिँ तपाईँको घर परिवार छिमेकमा चाहिँ तपाईँ बाल्यकालमा तपाईँलाई तपाईँको अनुभव सुनाउनुभयो, तर वरिपरि चाहिँ त्यस्तो केही समस्या सुन्नुभएको थियो, देख्नुभएको थियो, भन्नुभएको थियो? यो चाहिँ मैले प्रत्यक्ष रूपमा कहिले देखेँ भन्दा मेरो एकजना मेरो आफन्त हुनुहुन्छ होइन, सानै उमेरदेखि उहाँ चाहिँ एकदमै चकचके, एकदम सबैको घरमा जाने, बोल्ने, टाढी के बच्चादेखि र बच्चाको हुन्छ नि एकदम एक्टिभ पाछो खरेको। हामीहरू पहिले अरू लेट ब्याक हुन्थ्यो, मेरो त्यो एकजना आफन्त चाहिँ उहाँ एकदमै एक्टिभ हुनुहुन्थ्यो। तर हामी पढ्दै जाने क्रममा चाहिँ ठ्याक्क एउटा पोइन्ट आयो जहाँबाट चाहिँ हामी दुईजनाको धार ठ्याक्क छुट्टियो कि। अनि त्यो पोइन्ट कहाँ थियो भन्दाखेरि ठ्याक्कै हाम्रो पहिलो रजस्वला भएको पोइन्टदेखि चाहिँ हाम्रो दुईजनाको बाटोहरू ठक्क भिन्न भएको मैले पाएँ। उहाँलाई चाहिँ घरमा के भनेर हुर्काइदिए गयो भने तिमी छोरी मान्छे हो, छोरी मान्छे भएपछि यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यहाँ छुनु हुँदैन, यसरी बोल्नु हुँदैन, अब झन् तिमी ठुली भइसकेपछि त तिमी त यो गर्नु हुँदैन भनेर त्यो एउटा गाइड बुकै अलमोस्ट जस्तो मेन्टली चाहिँ उहाँलाई पढाइराख्दा उहाँ पहिलोचोटि रजस्वला भएर उहाँलाई 12-13 दिन कति दिन लुकाइयो। त्यसपछि उहाँको नेचर कम्प्लिटली भिन्न भयो कि। उहाँ त्यस्तो एक्टिभ बच्चा बोल्न अलि डराउने, अलि इन्ट्रोभर्टेड साई, मान्छेहरूसँग फेस गर्न डराउने, उहाँको त्यो नेचरै यसरी त्यो एकदम सङ्कुचित हुँदै गयो। उहाँको हरेक कुराहरू एक्टिभिटिजहरू उहाँले रोज्ने विषय, पढाइको विषयदेखि लिएर अहिलेसम्म उहाँको करियरको जर्नी हेर्दाखेरि चाहिँ ठक्क त्यो एउटा पोइन्टदेखि उहाँको नेचरमै मैले भिन्नता पाउन थालेँ। भन्न खोजेको एउटा त्यो 12 दिनको लुकाइ अथवा रजस्वला भयो भनेर जुन सिकाइले मान्छेको होल जिन्दगीमा कति फरक पार्दो रहेछ भन्ने चाहिँ प्रत्यक्ष मैले जान्थेँ। थ्याङ्क यू। मैले किताब ननाटीभन्दा आधी बाँकी छ र त्यहाँ आधाभन्दा केही पेजहरू अगाडि बढेको त्यो बिचमा एउटा उहाँले जानकारी, यो उपन्यासभित्रै एउटा जानकारी पनि छ कि यो छुई, रजस्वला, महिनावारी, नछुने जे भनिए पनि यो विभिन्न जाति विभिन्न संस्कृतिमा फरक रहेछ यसको। र त्यहाँ एउटा उल्लेख छ राई लिम्बू दिदी बहिनी भेट्नुहुन्छ होइन त्यहाँ, अनि त्यहाँ उहाँले भन्नुहुन्छ एकजना छेत्री बाहुनी बहिनीलाई म त मिस भएकी छु, मैले त्यो पानी छुनु हुँदैन भन्दा के हो त्यो हाम्रोमा त त्यस्तो के पनि हुँदैन त भनेर भन्नुहुन्छ क्या। मैले जोड्न खोजेको अब विचारसँग जान्छु। ठाउँअनुसार, भेगअनुसार, जातिअनुसार, क्षेत्रअनुसार पनि यसको बुझाइ, यसको जकड्नेपन फरक हुनसक्छ। तपाईँ सुदूरपश्चिमबाट पनि हुनुहुन्छ, त्यो हिसाबले तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? जस्तो भनिन्छ नि अझै सुदूरपश्चिम त अझै पनि यो छुवाछुतका लागि पूर्वभन्दा अझै बढी छ भनिन्छ, अझै यो छुवाछुतकै लेभलमा व्यवहार गरिन्छ भन्ने पनि सुनिन्छ। तपाईँको अनुभव चाहिँ के रह्यो? तर पक्कै पनि सुदूरपश्चिममा अलिक कट्टरै छ यो चलन। जनशृङ्खला मैले एक दुईवटा भ्लग्स पनि देखेको थिएँ जहाँ ऊ साँच्चै नै छाउपाडी हुने ठाउँमा छामतिर गएर उसले कसरी त्यो नर्म्सलाई ब्रेक गर्ने आफ्नो तर्फबाट प्रयास गरेको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रृङ्खलालाई। किनभने कहिलेकाहीँ आवाज उठाएर मात्रै पुग्दैन, तपाईँ प्र्याक्टिकली गएर त्यहाँ नै जुन ठाउँमा यो विभेदहरू छन् र जुन ठाउँमा यो एकदमै कट्टर भएको मान्छेले यो चलनलाई फलो गर्छन्, त्यहाँ गएर आफैले श्रृङ्खला जस्तो व्यक्तित्वले गएर धेरै नै डिफ्रेन्स ल्याउन सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो कारणले मैले उसलाई स्पेसल धन्यवाद दिनै नै पर्छ। तैँले भन्नुभयो जस्तै र श्रृङ्खलाको भोगाइ सुनेपछि चाहिँ सायद मेरो भोगाइ चाहिँ अलिकति फरक चाहिँ छ नै। किन भन्दाखेरि म 11 वर्षको थिएँ जब मेरो पहिलोचोटि महिनावारीबाट भर्खरै काठमाडौँ आएर 56 सालकै कुरा हो, मलाई याद छ, कहिले बिर्सिन सक्दिनँ। म भर्खरै स्कुल एडमिसन भएको थियो, मेरो इन्टर स्कुलमा म भर्खरै एडमिसन भएको 6-7 दिन मात्र भएको थियो र म 4 जना छोरीहरूमध्येको कान्छी छोरी हो घरमा। भनेपछि यी सब कुराहरू खास नर्मली हामीले डिस्कस गर्नुपर्ने विषय हुनुपर्ने थियो, तर कहिले पनि महिनावारीको रजस्वलाको बारेमा हामीले खुलेर कहिले पनि कुरा गरेनौँ। सायद त्यही कारणले गर्दाखेरि पनि हाम्रो समाजमा मेन्सुरेसन पिरियड रजस्वला जे नाम दिए पनि, जुन भाषामा यसलाई शब्द दिए पनि
यो ट्याबु बनेको छ अहिले। र त्यो बेलामा मैले फर्स्ट टाइम जब स्कुल जानलाई रेडी हुँदाखेरि भनौँ न टोयलेट जाँदै गर्दाखेरि जब मैले फिल गरेँ कि एउटा मेरो शरीरले केही चेन्ज केही परिवर्तन मलाई फिल जब भयो, मैले आमालाई आएर भनेँ। किनभने यो फिजिकल मात्र थिएन, यो यसपछि तपाईँको मानसिक, त्यस पछाडि सोसल, त्यस पछाडि इमोसनल हरेकवटा एस्पेक्टबाट तपाईँ हरेक एस्पेक्टबाट गुज्रिनुपर्छ फर्स्ट टाइम मेन्स्ट्रुएसन हुँदाखेरि। सो त्यो बेला मैले आमालाई आएर भन्दाखेरि मलाई एक किसिमको त्यो यस्तो मेरो छाप जस्तो छ, आमाले सबैलाई हुने कुरा त हो नि, तिमीलाई पनि भयो भनेर एकदमै। सायद म चौथो छोरी भने धेरैजनालाई त्यसरी 3 जना अगाडि छोरीहरूलाई पनि डिल गरिसक्नु भएको बेला एकदम सजिलो प्रकारले लिनुभयो, तर मेरो लागि सजिलो थिएन। 13 दिन बन्द अन्धकार कोठाभित्र मैले बिताएँ। बुवाको आवाज पनि सुन्न नहुने भनेर कपास खोजिदिनुहुन्थ्यो कानमा, दाइलाई भेट्नै नहुने। त्यस पछाडिको झन् मलाई त्यसको इम्प्याक्ट जुन अघि श्रृङ्खलाले भन्यो त्यसको इम्प्याक्टले मलाई झन् अहिले सम्झिँदाखेरि पनि लाजको कुरा भनेर मलाई यस्तोसँग मेरो सिस्टममा सिङ्क गरिदिनु भयो मेरो आमा, मेरो हजुरआमाहरूले। यो त लाजको कुरा हो, कसैले थाहा पाउनु हुँदैन भनेर त्यो 13 दिन त्यो अन्धकार कोठामा त्यो सबै खालका भोगाइहरूबाट गइसकेपछि, गुज्रिसकेपछि जब म फेरि स्कुल जान तयार भएँ, के भन्ने स्कुलमा गएर शिक्षकलाई, आफ्ना साथीहरूलाई किन आएनौ तिमी 13 दिन भन्दा के भन्ने कुराले त्यो मेरो लागि एकदमै सरल थिएन। र म त्यो भोगाइ चाहिँ मेरो लागि एउटा तितो भोगाइ भन्छु म चाहिँ। र मैले धेरैचोटि अरू इन्टरभ्यूमा पनि यो भन्ने गर्छु। म चाहिँ मेरो आमालाई, हुन त मेरो आमा स्वर्गीय हुनुभयो अस्तिको साल, तर अहिले पनि यो कुराको लागि चाहिँ मलाई एकदमै एउटा तितो अनुभव हुन्छ। किनभने उहाँको आमाले पनि उहाँलाई यही नै गराउनु भयो जुन उहाँले मलाई गराउनु भयो। सो यो परापूर्वकालदेखि हाम्रो परम्परादेखि चल्दै आएको चलन नै उहाँले निभाउनु भएको हुँदा मैले अहिले एउटा मोडर्न भनौँ न एउटा केटी भएको हिसाबले या धेरै पढेको, देखेको, भोगेको हिसाबले अहिले यसरी मेरो एक्सपिरियन्स सेयर गर्न सक्छु। तर मेरो आमाले सायद त्यो बेला गर्नुभएको कुरा उहाँको लागि त ठिकै नै थियो होला, किनभने उहाँको आमाले सिकाएको कुराहरू उहाँले गर्नुभयो। मेरो प्रश्न यही हुनेवाला थियो कि सामान्यतः हामी जे सोच्छौँ, हाम्रा बा हजुरबा तीभन्दा पहिलाका पुस्ताले यही चिजलाई धर्म भनिरहेका हुन्छन्, संस्कृति भनिरहेका हुन्छन्, के उनीहरू चाहिँ गलत थियो त भन्ने प्रश्न मेरो दिमागमा घुम्दै थियो। त्यसको जवाब कहिले पनि दिइसक्नु भएको बेला मैले त्यो प्रश्न गरिनँ र म सिधै श्रृङ्खलातिर जान चाहन्छु। किन मैले रिचाबाट तुरुन्तै यता लगेँ भन्दाखेरि हामी यो 2-3 वर्ष खास अलिक बढी एट्याच भयौँ सोमा र टेलिभिजन सोहरू, स्टेज सोमा। आमाको कुरा आयो, परिवारको कुरा आयो भन्दाखेरि हरेक मान्छेको आफ्ना कथा हुन्छन्। जले बाबु हुनुहुन्छ रिचाजी सो मैले डाइभर्ट गरेँ। श्रृङ्खला यो रजस्वलालाई यो पितृसत्ताले नेपाली महिलामाथि लादेको एउटा रोगको रूपमा पनि व्याख्या गरिन्छ, तपाईँलाई के लाग्छ? एकदम डेफिनेटली हो यो कुरा। धेरै रिसर्चहरूले पनि के देखाएका छन्, अझ नेपाली समाजमा साउथ एसियन यो दक्षिण एसियाली मुलुकहरूमा हामी हेर्दाखेरि चाहिँ पितृसत्ताको पहिलो त्यो बिउ चाहिँ कहाँ गाडिँदो रहेछ, घरमा कहाँ सुरु हुँदो रहेछ भन्दा ठ्याक्क रजस्वलादेखि सुरु हुँदो रहेछ। हुर्किँदाखेरि बढ्दाखेरि सबैले आफ्ना छोराछोरीलाई माया गर्छ, उत्तिकै मायाले, पोषणले, अङ्गालो माया सबै कुरा बराबर गरेर हुर्काइन्छ। 8, 9, 10, 11, 12 कति वर्षसम्म सबै दाजुबहिनी छोराछोरी बराबरी नै हुर्किन्छ होइन। एउटा कुन पोइन्टमा आएर यो ठ्याक्क छुट्टिँदो रहेछ भन्दा एक्ज्याक्टली यो रजस्वला पोइन्टबाट चाहिँ घरमा चाहिँ छोरा र छोरीको विभेद सुरु हुने पहिलो बिउ चाहिँ त्यहाँबाट सुरु हुने रहेछ। भाइ छ, भाइले दिदीलाई हेर्छ, हरेक महिना उपचार दिन्छ, कहीँ छुनु नहुने, केही गर्न नहुने, भान्सामा छुनु नहुने, कार्पेटमा छुनु नहुने, सोफामा बस्नु नहुने देख्छ उसले। त्यो एउटा सानो बालकको दिमागमा के पर्छ, उसले सोध्छ किन दिदी यसो भई भन्दाखेरि ए ऊ त नछुने भएको छि, यहाँ छुनु हुँदैन, किन भएको छि भनेर भाइले सायद प्रश्न गर्छ। अनि भनिन्छ ऊ चाहिँ अलिक विक छ, यो बेला ऊ अलिकति कमजोर छ, उसलाई अलिक धेरै माया गर्नुपर्छ। जेसुकै एउटा के भन्छ स्टोरी क्रिएट गरेर भए पनि राम्रो एउटा यो भनेको राम्रो हो भनेर त्यो सिकाउँदा गरेर
उसलाई माया गरेर चाहिँ हामीले यसरी राखेको 4 दिन चाहिँ ऊ अलिक कमजोर छ। अब सानो उमेरदेखि नै त्यो दाजु बहिनीमा दिदी भाइमा चाहिँ त्यो पावर डाइनामिक्स चाहिँ चेन्ज भयो क्या। अब महिला चाहिँ 4 दिन त कमजोर भयो सानै उमेरदेखि नै, भनेपछि त्यो पावर डाइनामिक्सको त्यो चेन्ज चाहिँ पछिसम्म साइकोलोजिकली जाने रहेछ। र यो अब्जेक्टिफाई हुने महिलाहरूलाई चाहिँ नि के भन्छ यो पेट्रियार्कीले चाहिँ छिटोउँदै पछिसम्म ठुलो हुँदै जाँदाखेरि चाहिँ सानो पासोहरू बाँधिँदै जान्छ कि महिलामा। र जसकोलाई हुँदा सुरु भएको पासो छोरी मान्छे ठुली गए तिमी अब यो गर यो नगर, केटाहरूसँग यसरी बोल्नु हुँदैन, राति यसरी निस्किनु हुँदैन, यस्तो कपडा लाउनु हुँदैन, तिमी त व्यवहारिक हुनुपर्छ, छोरी मान्छे भएर यो गर्नुपर्छ भनेर सिकाउँदा जब वयस्क भइसक्छ एउटा छोरी मान्छे, उसको मेन्टालिटी कसरी सेप हुन्छ भन्दाखेरि सायद आई एम द विकर सेक्स, मेबी म त विकर सेक्सको छु। सो पेट्रियार्कीको सुरुवातै यहीबाट भएको कारणले यो उन्मूलन गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू चाहिँ बिस्तारै सल्भ हुँदै जान्छ जस्तो लाग्छ। एउटा मलाई के प्रश्न दिमागमा स्टार्टिङदेखि मानसिक रूपमा कमजोर बनाइयो भन्ने प्रश्न विभिन्न एङ्गल एङ्गलबाट प्रश्न आउन सक्छन्। जस्तो यो एउटा जैविक र प्राकृतिक क्रिया हो होइन, त्यो कारणले केही न केही शारीरिक कमजोरी त पक्कै पनि हुनसक्छ है। त्यो चाहिँ मैले एउटा पुरुष भएर मात्रै पनि भने होइन, विभिन्न एङ्गलबाट प्रश्न पनि आउँछ नि त। सो यहाँ त सुन्ने यस नो भन्ने मात्रै होइन, त्यसमा के भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ कस्तो हो भन्दाखेरि समाज परिवर्तन हुँदै आजको पोइन्टसम्म आइसक्दाखेरि कसैलाई पनि रजस्वला भइरहेको समयमा यदि उसले हरेक दिनको एक्टिभिटीहरू, हरेक कामकाज, हरेक कुरा पढाइदेखि कामदेखि समाजदेखि हरेक जिम्मेवारी चाहिँ पुरा गर्नको लागि अहिले त सुविधा छ नि त, पहिला सायद थिएन, अहिले सुविधा छ। पहिला सायद रगत खुट्टाबाट चुइन्थ्यो भन्नुहुन्थ्यो हजुरआमाले, भान्सामा त्यसरी छिर्न दिँदैन थियो र मिक्स सेन्स भान्सा सफा ठाउँ, खानु पकाउने ठाउँ, त्यति बेला सेनिटरी प्याड हुँदैन थियो, कपडा पनि राम्रो पाइँदैन थियो, अन्डरवेयर सफा पनि पाइँदैन थियो। त्यो बेलामा सायद इट वुड मेक सेन्स, उहाँहरूले दिनभरि घरको कामकाज एकदम फिजिकल एक्टिभिटी गर्नु पर्थ्यो, मायाले पनि सायद गरेको कुरा इट वुड मेक सेन्स। तर आजको दिनमा वुमेन एम्पावरमेन्ट के हो? वुमेन एम्पावरमेन्ट हामी महिला सशक्तिकरणको कुरा गरिरहेको, सशक्तिकरणको हामीले चाहिँ डेफिनेसन बुझ्न सक्छौँ। त्यसको डेफिनेसन के छ भन्दा कुनै पनि महिलाले आफूलाई आफ्नो चोइसले आफ्नो जीवन बिताउन पाउने अधिकार भनेको सशक्तिकरण हो। त्यो सशक्तिकरणलाई जोड दिनको लागि चाहिँ महिलालाई शिक्षा दिनुपर्छ, उहाँलाई अवेर बनाउनुपर्छ र एउटा शिक्षित महिलाले आफ्नो मन लागेको कुरा गर्न पाउने, आफ्नो इच्छाको कुरा, आफ्नो चोइसको कुरा गर्न पाउने भनेको वुमेन एम्पावरमेन्ट हो। र यदि मलाई चाहिँ 4 दिन मलाई लुकेर बस्नु छैन, 4 दिन मलाई कतैबाट पनि पन्छेर बस्नु छैन, 4 दिन मलाई कुनै पनि वेबाट विक फिल हुँदैन भने समाजले मलाई भन्ने राइट छैन कि त चाहिँ 4 दिन चाहिँ विक छेस् भनेर जब मलाई विक फिल भएको छैन भने। सो बेसिक डेफिनेसन चाहिँ यहाँबाट फरक आउँछ, चोइसमा फरक आउँछ। यो जस्तो रजस्वलाको समयमा त्यो 4 दिन 5 दिन या तपाईँको शरीरले जुन गतिविधि गरिरहेको हुन्छ, त्यो कमी कमजोरी भइरहेको हुन्छ, त्यो बेला तपाईँलाई उत्प्रेरणाको आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्ला होइन, अझै शारीरिक र मानसिक पोषणको आवश्यकता पर्ला होइन। यी सबै चिज तपाईँलाई के घटिरहेछ भन्ने कुरो स्वभावगत प्रकृतिले हामीले फरक बनाएको कारणले पनि होला, पुरुषले त्यति कल्पना गर्न सक्छ ठ्याक्कै तपाईँलाई के भइरहेछ त्यो उसलाई थाहा नहुन सक्छ होइन। अब तपाईँले भनिदिनुहोस् कि त्यस्तो बेलामा एउटा पुरुषको जिम्मेवारी के हुनसक्छ, के हुनुपर्छ? ठ्याक्कै मैले के भर्खर पनि तपाईँको 1.5 वर्ष पनि मलाई लाग्यो अलिक बढी अनुभवी भएको कारणले तपाईँलाई राति म अलिक आगो राख्छु। यो प्रश्नको जवाब दिनुभन्दा अगाडि मैले अरू बेला पनि भनिरहेको एउटा कुरा असाध्यै भन्नु मन लाग्यो हाम्रो दर्शकको ध्यानमा। हामीलाई यो रजस्वला हुँदाखेरि कहिले पनि पूजा कोठामा नजाऊ या भान्सा कोठामा नजाऊ या यो कोठामा नछिर या हजुरआमासँग नजिक नजाऊ भनेर हाम्रो बुवा दाइले भन्नु भएन। सधैँ आमा, हजुरआमा, दिदीबहिनीले भन्नुभएको हामीलाई यो कुराहरू होइन।
तर तपाईँको पेट्रियार्कीको कुरा गर्दाखेरि चाहिँ अघि श्रृङ्खलाले यो पोइन्ट पनि ल्याइसकेको छ, सो म रिपिट गरिरहन त चाहदिनँ। तर मेनको रोल के हुनसक्छ त यसलाई इजी बनाइदिँदा अबको जेनेरेसनमा झन् के हुनसक्छ। आज बिहान म यो छुरीको लन्चभन्दा अगाडि आउनु मैले मेरो हस्बेन्डलाई सुनेँ कि भोलि गएर हाम्रो छोरी भयो भने उसले यो घरमा पिरियड्स बाँध्नुपर्छ भनेर। किनभने गुड न्युज म चाहिँ बाँध्दिनँ, म अहिले भित्रिएको घरमा म छोरी बाँध्दिनँ। किनभने मलाई कस्तो लाग्छ परिवर्तनको सुरुवात हामीले नै गर्ने हो यो जेनेरेसनले। त्यो कारणले गर्दाखेरि र सोच सबै कुरा मानसिकता होला होइन। त्यो कारणले गर्दा मेरो सासू मेरो ससुरा धेरै लिबरल पनि हुनुहुन्छ मेरो माइती भन्दा। त्यो भन्दै गर्दा म प्राउड फिल गर्छु, धेरै लिबरल हुनुहुन्छ। तर पनि मेरो सिस्टममा एउटा के कुरा सिङ्क भन्छ भन्दाखेरि मैले 30 वर्ष मेरो माइतीमा बसिराख्दाखेरि मेरो आमाले मलाई दिनुभएको संस्कार र परम्परा र शिक्षा जुन छ नि त्यो मेरो सिस्टममा सिङ्क भइसकेको छ। र मेरो सासूले मलाई भान्सामा यो गर्दा हुन्छ तिमीले फ्रिज खोला हुन्छ भन्यो भने पनि मलाई अक्क लाग्छ कि 30 वर्षदेखि गर्दै आएको कुरा हो नि त मैले। अब अचानक 1.5 वर्ष अगाडिदेखि कसरी त्यो सुरु गरौँ भनेर चाहिँ म असाध्यै अकमक्क पर्छु। तर यही कुरामा मलाई लाग्छ मैले हस्बेन्डमा आज बिहान मैले यो क्वेसन सोद्धाखेरि हाम्रो छोरी भयो भने उसले नछुरी बाँध्न लाउँछौ तिमीले भन्दाखेरि म त यो कुरै बुझ्दिनँ भनेर भनेको हुन्थ्यो। भनेपछि यो अफकोर्स सोसाइटी डोमिनेटेड चाहिँ मेलले नै गरिरहेको छ। तर मेन्सुरेसनको कुरामा चाहिँ फिमेल्सहरू एकदमै नै प्रोग्रेसिभ सोचाइ उहाँहरूको छैन जस्तो लाग्छ। अझै पनि रिग्रेटफुलै छौँ। अझै पनि हामी सिटीको मात्र कुरा नगरौँ, आजको दिनमा हामीले गाउँको कुरा गाउँमा हेर्दाखेरि अझै पनि आमाले दिदीले बहिनीले नै भन्ने हो कि अब तिमी नछुनी भयो, अब तिमी डाक कोठामा बस्नुपर्छ, अब तिमीले कसैलाई छुनुहुन्न, बुढा दाइ बाहिरतिर आवाज सुन्नुहुन्न, केटा साथीसँग तिमीले बोल्नुहुन्न भन्ने कुराहरू हामीलाई आमा दिदी बहिनीले नै सिकाउनु पुरा कहिले पनि भन्नुहुन्न होइन। तर यसैलाई एउटा फ्यामिली एउटा परिवारबाट नै सुरु हुने हुँदै र शिक्षा सबैभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ शिक्षा हो जस्तो लाग्छ। त्यही भएर हामीले आफ्नो छोरीहरू मात्र होइन छोराहरूलाई पनि र छोरा र अरू पनि रिप्रोडक्टिभ हेल्थका कुराहरूमा एडुकेट गर्न एकदमै नै जरुरी देख्छु। सानैदेखि मलाई लाग्छ कुनै पनि अहिले त एजुकेसन सिस्टम यस्तोसँग चेन्ज भइरहेको छ। एलिमेन्ट्री स्कुल भन्ने स्कुलहरू चाहिँ तपाईँको क्लास 1 जानुभन्दा अगाडि नै प्राथमिक शिक्षाहरू हामीले दिन्छ। त्यो बेलादेखि नै कुन प्रकारले हुन्छ, कस्तो खालको प्र्याक्टिकल एजुकेसन भनेर दिएर हुन्छ हामीले हाम्रा पुरुषहरूलाई हाम्रा दाजुभाइहरूलाई चाहिँ अझै मेन्टली प्रिपेयर गराएर अझै माइन्डसेट चेन्ज गर्न चाहिँ एकदमै जरुरी छ। थ्याङ्क यू। अब हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। हामी साहित्यिक कृतिको विमोचन अन्तर्गत सानो अन्तर्क्रिया गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि आजकै यही 4 जनाको बैठकले छुई ठिक बेठिक भन्ने निर्णय गर्दैन। किनभने हामी यस्तो समाजमा बाँचिरहेका छौँ, जन्मिएर आएका हौँ, हुर्केर आएका हौँ, बाँचिरहेका छौँ। भर्खरै पनि रिसाले भने चाहिँ अझै पनि आमा दिदी बहिनीहरूले यसलाई पनि संस्कृति परम्परा भनेर मानिरहनु भएको छ।